दर्शकवृन्द नमस्कार। सधैँ जसो आज पनि एउटा नयाँ भिडियोको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला र भिडियोलाई लाइक शेयर पनि गरिदिनु होला। दर्शकवृन्द आज हामी स्वर्गीय भीमसेन थापा नेपालका एकदम निडर मानिएका लिडर भीमसेन थापाको बारेमा जानकारी लिएर वा उनको जीवनी लिएर यहाँहरू समक्ष उपस्थित भएको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भीमसेन थापा नेपालको दोस्रो तथा सबैभन्दा लामो समयसम्म पदमा रहेका नेपालका प्रधानमन्त्री थिए। उनी विक्रम सम्वत 1863 देखि 1892 सम्म नेपालको प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। त्यति बेला उनी राजा रणबहादुर शाहका शाही सचिव तथा सल्लाहकार थिए, जसलाई हजुरिया भनिन्थ्यो। त्यसपछि नै भीमसेन थापा राजनीतिमा हर्ताकर्ता भए। विक्रम सम्वत 1857 मा रणबहादुर अधित्याग गरेर निर्वासित जीवन बिताउन भारतको वाराणसी जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। यसै सम्बन्धका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी पदमा नियुक्त गरेका थिए। त्यति बेला काजी पदलाई मन्त्री सरह मानिन्थ्यो। विक्रम सम्वत 1863 मा रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार बनेका थिए। तत्कालीन अवस्थामा मुख्तियार प्रधानमन्त्री सरहको पद थियो। भीमसेन थापाको प्रधानमन्त्री कालमा नेपाल साम्राज्यको निकै विस्तार भएको थियो। त्यसबेला नेपालको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। तर सन् 1824-1816 सम्म नेपाल विनाशकारी अंग्रेज नेपाल युद्धमा फस्यो, जसको फलस्वरूप नेपालले सुगौली सन्धि गरेर आफ्नो 1/3 जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्यो। यस युद्धमा पराजयकै कारण नेपाल ब्रिटिस साम्राज्यको अर्ध औपनिवेशिक राज्य बन्न पुग्यो। विक्रम सम्वत 1873 मा युवा अवस्थामै राजा गिरवाड युद्ध विक्रम शाहको मृत्यु भयो। उनका उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएको रणबहादुर शाहकी कान्छी श्रीमती रानी ललित त्रिपुरा सुन्दरी र केही दरबारियाको समर्थनकै कारण नेपाल अंग्रेज युद्धमा हार भए तापनि भीमसेन थापा शक्तिमै रहिरहे। उनले नेपालको भूमि रक्षार्थ आफ्नो बलबुताले भ्याएसम्मको मेहनत गरेका थिए। विक्रम सम्वत 1873 मा उनको ठूलो समर्थक रानी ललित त्रिपुरा सुन्दरीको मृत्यु तथा राजा राजेन्द्र विक्रम शाह युवा पुस्तामा पुगेपछि भीमसेन थापाको शक्ति स्थिर भएको थियो। मुख्यतः पाण्डेहरू भीमसेन थापालाई दामोदर पाण्डेको विक्रम सम्वत 1861 मा भएको हत्याको योजनाकार भएको आरोप लगाएका थिए। त्यही आरोप र दरबारियाहरूको किचलोका कारण विक्रम सम्वत 1896 मा भीमसेन थापा जेल हालिए र उनले त्यही आत्महत्या गरे। तर उनको मृत्यु पश्चात पनि आन्तरिक कलह शान्त भएन र त्यसको फलस्वरूप देशमा जहानिया राणा शासनको उदय भयो। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 भदौ महिनामा गोर्खाको बोर्लाङको पिपलथोक गाउँमा बगाले थापा छेत्री परिवारमा भएको थियो। अमरसिंह थापा सानुकाजी र सत्यरूपा मायाका जेठा छोरा थिए। उनका हजुरबुबा नेपाल एकीकरण कालका काजी वीरभद्र थापा थिए। उनी बगाले थापा छेत्री कुलका थिए। उनका भाइहरू सहोदरमा नैन सिंह थापा, अमृत सिंह थापा, बख्तावर सिंह थापा, रणवीर सिंह थापा तथा सौतेनीमा रणजावर सिंह थापा र रणबम सिंह थापा थिए। व्रतबन्धको क्रममा सर्वप्रथम भीमसेन थापाको भेट युवराज रणबहादुर शाहसँग भएको थियो। त्यसबेला उनको उमेर 10 वर्षको थियो। एकै उमेरमा शाह र थापाको मित्रताको आधार त्यसै बेला तयार भएको हो। उनको बाल्यकाल गोर्खामा निकै सुखमय रूपमा बितेको थियो। उनको पढाइको व्यवस्था त्यस बेलाको परिस्थिति अनुरूप मिलाइएको थियो। पृथ्वीनारायण शाहका जेठो छोरा प्रताप सिंह शाहले विक्रम सम्वत 1832 देखि 1834 सम्म शासन गरेका थिए। तर शासनभार सम्हालेको 2 वर्ष एवं अल्पायुमा भएको मृत्युका कारण प्रगति पथमा रहेको नेपाल राज्य तथा विशाल सत्ता रिक्त हुन पुग्यो। प्रताप सिंह शाहको मृत्यु हुँदा उनका उत्तराधिकारी अर्थात् छोरा रणबहादुर शाह मात्रै 2 वर्ष 6 महिनाका थिए। उनको शासनकाल 1834 देखि 1856 सम्म रह्यो। विक्रम सम्वत 1842 सम्म रानी राजेन्द्र लक्ष्मी कार्यकारी राज प्रतिनिधि भएर राज्य सत्ताको काम सम्हालेकी थिइन्। पछि पृथ्वीनारायण शाहको दोस्रो छोरा बहादुर शाहले राज्य सत्ता सम्हाले। राष्ट्रिय प्रशासनको मुद्दालाई प्रमुख नबनाएर दरबारिया विरोधीहरूले यी 2 राज्य प्रतिनिधिहरूको शाही जीवनलाई प्रमुख मुद्दा बनाए, जसका कारण भविष्यमा हुने राज्य प्रतिनिधिको दौडका लागि नयाँ परम्पराको जग बस्न पुग्यो। विक्रम सम्वत 1845-1849 मा नेपाल
चीन बीचको युद्धको अनिवार्यताका कारण रणबहादुर शाहलाई ब्रिटिसको सहयोग माग्नु परेको थियो, जसका कारण विक्रम सम्वत 1849 मा अंग्रेजहरूसँग व्यापारिक सन्धिमा हस्ताक्षर गर्नु पर्यो। रणबहादुर शाहको युवावस्था स्नेहका निमित्त विलासितामा खर्च भएको थियो। विक्रम सम्वत 1851 मा रणबहादुरको उमेर पुगेपछि उनले सर्वप्रथम आफ्नो काका बहादुर शाहलाई सबै सरकारी पदबाट हटाउनुको साथै सरकारलाई पुनर्गठित गरे। विक्रम सम्वत 1852 को मध्यमा उनी एक मैथिल ब्राह्मण विधवा कान्तवती झामाथि मन्त्रमुग्ध भएर उनीसँग विवाह गर्न आतुर रणबहादुरले आफ्नो पछिल्लो विवाहबाट भएको प्रत्यक्ष सन्तानलाई उत्तराधिकारी नबनाई कान्तवतीको छोरालाई उत्तराधिकारी बनाउने बाचासहित उनीसँग विवाह गरे। विक्रम सम्वत 1854 मा उनले आफ्नो काका जो एक सेवानिवृत्त जीवन बाँचिरहेका थिए र चीनका नयाँ सम्राटसँग बैठकको बहानामा चीनमा शरणार्थी जीवन बिताउन खोजिरहेका थिए, उनलाई जेलमा कैद गरे र पछि उनको हत्या गरे। यस काण्डका कारण रणबहादुर शाह दरबारिया तथा आम जनमानस विशेष गरी ब्राह्मणहरू तथा वैद्यहरूमा कुख्यात बन्न पुगे। यसले पनि भीमसेनको सत्तारोहणका लागि सहज वातावरण सिर्जना गर्दै गर्यो। वाराणसीको बसाइका क्रममा उनले बेलायती साम्राज्यको नजिकबाट अध्ययन गरे। बेलायती फुटाउ र शासन गरको नीति अनुसार अंग्रेजले भारतीय राज्यहरू हडपेको तथ्य बुझे। अंग्रेजहरू सर्वप्रथम व्यापार गर्ने बहानामा राज्यमा शरण माग्ने र राज्यको सम्पूर्ण ज्ञान प्राप्त गरेपछि आक्रमण गर्दा भारत अंग्रेजको दास बन्न पुगेको तथ्य उनले थाहा पाए। तर राजा रणबहादुर विलासितामा डुबेका थिए र एक बनारसी साहुको थुप्रो ऋण नतिर्दा देशकै बदनाम भएको थिए। भीमसेनले चाहिँ अंग्रेजबारे जानकारी चाहर्दै हिँडेका थिए। उक्त समयमा मूल काजी दामोदर पाण्डे अंग्रेजबारे सम्भवतः अनभिज्ञ भई वाणिज्य सन्धि गर्दै थिए। भीमसेनले जानकारी प्राप्त गरेपछि वाणिज्य सन्धि खारेज गर्न नेपाल अविलम्ब पुग्नुपर्ने स्थिति देखे। राजा रणबहादुर शाहसँग नेपाल फर्केपछि भीमसेन थापा पहिले नेपालका मन्त्री र पछि प्रधानमन्त्री भए। त्यसपछि उनले 31 वर्षसम्म 6 राजाहरूको अधीनमा प्रधानमन्त्रीको रूपमा काम गरे। उनका सहयोगी डेपुटी काजी रणध्वज थापा थिए। उनले सन् 1816 मा इस्ट इन्डिया कम्पनी विरुद्ध युद्धको घोषणा गरे। विभिन्न कारणहरूले गर्दा त्यस युद्धमा नेपालको हार भयो। युद्धपछि पनि उनले 13 वर्षसम्म शासन गरे। त्यस बेलामा उनले थुप्रै सैनिक, कानुनी, सामाजिक तथा आर्थिक सुधारहरू गरे। सैनिकलाई युरोपेली शैलीमा आधुनिकीकरण गरियो, थुप्रै सामाजिक कुरीतिहरू हटाइयो, सार्वजनिक प्रशासनमा सुधारहरू गरे, धरहरा, सुन्धारा, बागदरबार, टेकु पुल, थापाथली पुल आदि निर्माण गराए। विश्वका विभिन्न भागमा प्रभुत्व बढाउँदै गएको बेलायती साम्राज्यवादका विरुद्ध लड्न एसियाली जनएकताको आह्वान गर्ने उनी निकै दूरदर्शी कूटनीतिज्ञ पनि थिए। पूर्वजहरूले सुरु गरेको नेपाल एकीकरणलाई अगाडि बढाएर भीमसेनले नेपालको सीमालाई चारैतिर बढाए। विक्रम सम्वत 1862 मा काजी र त्यसपछि मूल काजी र जनरल भएका भीमसेन थापाले साम्राज्यवाद विरुद्ध अनवरत सङ्घर्ष गरेर नेपालको सिमाना सतलजसम्म पुर्याएका थिए। यिनकै पालामा पाल्पालाई नेपालमा गाभिएको थियो। सेनाको आधुनिकीकरण, राजधानी प्रथाको सुरुवात, अनेकौं सामाजिक सुधार र विकास निर्माणको कार्य गर्न लगाएका। भीमसेन थापाले सामाजिक सुरक्षाका क्षेत्रमा थुप्रै काम गरेका थिए। उनको कार्यकालमा कमारा कमारी राख्न नपाउने व्यवस्था, नेवारहरूको चाडमा खर्चको सीमा तोक्ने काम, नाप तौलमा सुधार र ब्याज दरमा निर्धारण गर्ने काम, हुलाकको व्यवस्था, विवाह प्रथामा सुधार जस्तै सानीमा बेहोर्ने प्रथा, जग्गालाई हले, पाटे, कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था लगायतका सुधारका काम भएका थिए। प्रशासनिक सुधारका क्षेत्रमा पनि उनले घुस लिन नपाउने व्यवस्था, राजधानी वितरणको व्यवस्था, सेना जर्नेल, कर्नेल, क्याप्टन आदि पदको सिर्जना, सेना प्रहरीलाई आधुनिक प्रशिक्षण दिने व्यवस्था र छाउनी एवं ब्यारेकको व्यवस्था जस्ता कामहरू गरेका थिए। उनका कामले नेपालको प्रशासनिक क्षेत्रमा संस्थागत सुधारको जग बसालेको थियो। विक्रम सम्वत 1894 असार 5 गते भीमसेन थापाबाट फौजी तैनाथी खोसियो। अर्को महिना उनलाई पदबाट हटाइएको थियो। थापालाई पदच्युत गरिएपछि पाण्डे समूहका नायके रणजङ पाण्डेले मुलुकको शासन व्यवस्थामा प्रभाव पार्न लागे। भारदारहरू बीचको गुटबन्दी र दरबारिया षड्यन्त्रमा परेर उनलाई जेल नेलसहित अनेकौं यातना दिई थुनामा राखियो। उनका विरोधीहरू पाण्डे तथा बस्नेतहरूका कारण उनले
पद त्याग गरे। विक्रम सम्वत 1871 देखि 72 मा अंग्रेजसँगको युद्धमा पराजित र 1873 मा भएको सुगौली सन्धिपछि नेपालको भूभाग गुमेको अपजस पनि उनकै थाप्लोमा हालियो। अंग्रेजसँग लड्नु ठिक थियो अथवा थिएन त भीमसेन थापा जीवित छँदै विवाद थियो, जुन अहिलेसम्म पनि छ। तर अवस्था युद्ध रोक्न नसकिने स्थितिमा पुगिसकेको तर्क पनि कमजोर छैन। यो युद्धपछि भीमसेन देशलाई कसरी फेरि बलियो बनाउने भन्नेतिर लागे। विक्रम सम्वत 1896 श्रावण 16 गते कसैले सोचेका थिएनन् कि मुख्तियारका रूपमा 31 वर्ष देश चलाएका थापाको मृत्यु यति दुःखद हुनेछ। तर ग्रीक नाटकहरूभन्दा पनि बडो वियोगान्त बन्यो भीमसेन थापाको अन्त्य। महारानी साम्राज्य लक्ष्मीका नाबालक छोरा देवेन्द्र विक्रमलाई विष खुवाएर मारेको आरोपमा थापा नजरबन्दमा परेका थिए। नजरबन्दमै उनले सुनेछन् आफ्नै कान्छी श्रीमतीको हुर्मत लिइँदैछ। स्वाभाविक रूपमा उनी स्तब्ध भए। थापाको घोर बदनामी हुँदै गयो। उनी त्यसलाई जिउँदै हेर्न र सुन्न चाहँदैनथे। उनलाई भीषण आघात पुगेको थियो। विक्रम सम्वत 1896 साउनमा थापाले आफ्नो जीवनलाई लिएर एक अप्रत्याशित आत्महत्याको निर्णय गरे। निगरानीमै राखिएको कोठामा उनले खुकुरीद्वारा सेरिएर मृत्यु आत्मसात गर्ने कदम चाले। निगरानीको स्थितिमा पनि त्यहाँ खुकुरी कसरी पुग्यो, यो प्रश्नले अझै उत्तर खोजिरहेको छ। केही इतिहासकारले भीमसेन थापाले काँचले सेरिएर आत्महत्याको प्रयास गरेको पनि भनेका छन्। उनले बिहोल भई रन्थनिएर झ्यालको ऐना फोडी त्यसैको टुक्राले आफ्नै गलामाथि प्रहार गरेको कतिपय इतिहासकारको दाबी छ। आत्महत्या प्रथाको समाचार राजा राजेन्द्र र महारानी साम्राज्य लक्ष्मीसम्म पुग्यो। उनीहरू अझ क्रुद्ध भए। तत्काल उपचार भएको भए पनि सजिलै बाँच्ने थिए भनिन्छ। राजा रानीकै आदेशमा रगतले लतपतिएको उनको अर्धचेत शरीर विष्णुमती नदीको बगरमा फ्याँकियो। यही स्थितिमा उनी 9 दिनसम्म बाँचे। वर्षातको समय थियो, त्यसै स्थितिमा प्राण त्यागका लागि छटपटाइरहे। अन्ततः साउन 16 मा मृत्युवरण गरे। दर्शकवृन्द, यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र आगामी दिनमा अझै राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक शेयर गरेर साथ दिनुहोला। धन्यवाद।